हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल है। तपाईँहरूलाई फेरि मेरो च्यानलमा स्वागत छ। र सो आजको ब्लग चाहिँ हामी गान्तोकतर्फ जाँदैछौँ। गान्तोक मोटर भेहिकल सर्भिसिङ जाँदैछौँ है। बाइकलाई सर्भिसिङ गर्दैछौँ र म दुईजना जाँदैछौँ। म र साथी छ। अनि हामी गान्तोकतर्फ फर्स्ट टाइम मेरो सर्भिसिङ गान्तोक जाँदैछु है। मलाई त्यति आइडिया छैन गान्तोकमा। र आजको मोटर ब्लग फुल्ली हेरिदिनु होला, टु इन्जोय। र फाइनली अब चाहिँ हामी गान्तोकतर्फ लागेको। सो अहिले चाहिँ हामी चाहिँ माझीटार आइपुग्यो हो। र साथीले आफ्नो बाइकमा तेल हाल्दैछ। र मेरो चाहिँ अब तेल भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ नहाल्ने हो। र बाटो चाहिँ अलिक आज धुलो सँगसँगै जाम पनि रहेछ हो। हेरौँ अब अगाडि। र अब यहाँबाट पनि निक्लेको हामी, साथी पनि निक्लिहाल्यो हो। आज चाहिँ मेरो बाइकको चाहिँ के छ भनेदेखिलाई अलिकति ब्रेक, अब अगाडिको ह्यान्ड ब्रेक अलिकति कम्ती लाग्दैछ हो। अन्त अब त्यो सर्भिसिङको टाइम पनि भइरहेछ हो। र ब्रेक चाहिँ ढिलो लागिरहेछ। साथी चाहिँ अगाडि रड्क्यो। मजाले स्पिड गरिहाल्यो। फेरि म बोलेको सुन्दैन नि त। मेरो अलिकति ब्रेक प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति म धिमी नै कुदाउनु पर्ने हुन्छ। आज चाहिँ एउटा ठुलो के भन्यो भने चाहिँ मैले चाहिँ आफ्नो लाइसेन्स लिनु नै भुलेँ क्या। अहिले एकदमै मेरो लाइसेन्स चाहिँ मेरो वालेटमै छोडिराखेको छु। वालेट बोक्नै भुलेछु आज मैले कि। यो जिपे पेटिएम अनलाइन पैसा ट्रान्सफर गर्नेले गर्दाखेरि चाहिँ अब वालेटहरू बोक्नु नै भुलिन्छ हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज अब चेकिङ भइहाल्यो भनेदेखि चाहिँ लाइसेन्स छैन आफूसँग हो। राइट चाहिँ बबाल हान्नुहोस् है, बबाल ल, बबाल। गाडी चाहिँ कहाँ कुदेको? अनसाइड ब्रेक लाग्दैन अलिकति हो। त्यही माथि हो ब्रेक प्रब्लम छ। त्यही माथि हाइवेमा डर लाग्छ क्या। गाडीहरू कस्तो स्पिड कुदिरहेको हुन्छ हो। आज ब्रेकफास्ट पनि नगरी हिँडै भएको छ। ब्रेकफास्ट पनि छैन हो। 8 बजी नै हिँडेको हामी। अन्त साथीको चाहिँ मेरो त छुट्टी हो आज। र साथीको चाहिँ बेलुका ड्युटी छ। त्यही भएर छिटो गरेर अब सर्भिसिङ छिटो भयो भनेदेखिलाई छिटै आउनुपर्ने हुन्छ हो। र सो हामी अहिले फाइनली सिङताम आइपुगिसक्यो हो। सिङताम यता हो। हामी चाहिँ सिधै गान्तोकतर्फ जानुपर्ने हुन्छ। सो सिङताम बजार चाहिँ यही हो। तपाईँले देख्न सक्नुहुन्छ सिङताम बजार। र हामी चाहिँ उकालो गान्तोकतर्फ मोड्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ गान्तोकतर्फ गइन्छ। सो यो चाहिँ गान्तोक हो। अब चाहिँ हामी गान्तोकतर्फ लाग्यो सिङतामलाई पनि छोडेर। र अहिले हामी चाहिँ फाइनली माथि गान्तोक मुनि उयो आइपुगिसक्यो, रानीपुल माथि हो। अब यहाँबाट चाहिँ हाम्रो जहाँ चाहिँ सर्भिस सेन्टर हुन्छ त्यो ठाउँ चाहिँ अब दुवैजनालाई थाहा छैन। र त्यो तेर्सो जाँदैछौँ हामी। यो तेर्सो भनेर चाहिँ सुनेको यता नै होला सायद हो। त्यो मुनि झाँक्री फल्स जाने बाटोपट्टि हो। हामी अहिले म्याफेयरदेखि चाहिँ मुनिको बाटो तेर्सो हिँडेको छौँ हो। हेरौँ अब कहाँ हो। लगभग हामीलाई हिँड न। बेइज्जत नगर, ज्यादामा छ ल।
आजको राइड पनि यहाँ बवाल भयो किनभने बवाल भयो अब मेरो चाहिँ ब्रेक अलिक प्रब्लम ब्रेक त लाग्नै लाग्दैन अब ब्रेक पनि अलिक कम्ती नै लाग्नु थाल्यो दुइटा नै ब्रेक प्याड सक्यो जस्तो लाग्दैछ हो र रिभिङ कुदाइ भएर पनि हामी छिटो नै आइपुग्यौँ एकदमै हो अहिले चाहिँ हामी यहाँनिर आइपुगिसक्यो हो चाहिँ होइन यहाँ चाहिँ सर्भिस सेन्टर तर अहिले चाहिँ यहाँनिर खुलेको छैन जस्तो लाग्दैछ किनभने सर्भिस सेन्टर टाइम चाहिँ 10 बजीदेखि मात्रै हुन्छ यहीँ हालिराख्ने हो बाइक हो ए होइन र अहिले चाहिँ हामी ब्रेकफास्ट गर्नको लागि यहाँनिर रेस्टुरेन्ट आइरहेको छ हो अनि सर्भिस सेन्टर चाहिँ खोलेको छैन त्यही भएर चाहिँ हामी ब्रेकफास्ट गर्दैछौँ हो सर्भिसिङ स्टार्ट हाम्रो एयर फिल्टरको गति चाहिँ यस्तो छ मेरो ट्याङ्की यहाँ छ होइन ठिकै छ बाइक त यसो गऱ्यो भने त केही होइन नि खुङ्लै खाल्छ नि यसले खालि सुहाएको नि है उयो भइहाल्छ तेल चाहिँ कसरी हाल्नु यहाँ हुन्छ ट्याङ्की यही हो यहाँ छ 10 देखि उकालो छ फर्स्ट टाइम आएको यता चाहिँ है फर्स्ट टाइम आएको नि त्यो पनि म्यापमा हेरेकिन आएको त्यो पनि मान्छे सोधेर पर सिलगढीमा कल गरेर मेरो साथी चाहिँ डग लभर हो कि यहाँनिर कुकुरा बिस्कुट खुवाउँदै आफै पनि खाँदै बसिरहेको छ हो हामी चाहिँ सर्भिस सेन्टरमा छौँ दम सर्भिसिङ सक्नु आँट्यो खतम हुनु लाग्यो हो भन्नुहोस् स्पकेटको एउटा दुईटा तिनटा चारटा यहाँ मेरो खर्च निक्ल्यो स्पकेटको उयो दाँतै भाँचेको रहेछ यो पुरै फेर्नुपर्छ दुईपट्टिको होइन कि यो खालि फेरिन्छ यो त सेकेन्ड हाल्नुपर्छ सेकेन्ड ह्यान्ड छ हाल्छ कति पर्छ आमा सबै 300 मात्रै भन्दो रहेछ मान्छेले 450 400 रुपियाँ लिन्छ होइन तपाईँको लागि 300 रुपियाँ अहिले डिस्काउन्ट गर्नु अन्त डिस्काउन्टै गरेको तपाईँको लागि सेकेन्ड ह्यान्ड राम्रै छ स्पकेट एउटा खर्च चाहिँ यहाँ निक्ल्यो दुईटा तिनटा र फाइनली हाम्रो सर्भिसिङ पनि भइसक्यो हो यहाँबाट चाहिँ हामी निक्लेको यस्तो छ सर्भिसिङ खतम भयो र फाइनली हामी चाहिँ सर्भिसिङ खतम गरेर चाहिँ निक्लेको चाहिँ अब सर्भिसिङ गरेपछि बाइक त अब अलरेडी दामी स्मुथ कुद्ने हुन्छ होइन अन्त अहिले चाहिँ स्मुथ कुदिरहेको छ अब तर यहाँको सर्भिसिङ जो गान्तोकको सर्भिसिङ थियो मलाई त्यति साह्रो सेटिस लागेन क्या अलिकति जति त अब म दार्जिलिङमा सर्भिसिङ गर्थेँ दार्जिलिङमा यस्तो दामी राम्रो सर्भिसिङ गर्थेँ तर त्यतिको सर्भिसिङ चाहिँ यहाँ हुँदैन रहेछ अन्त सो अलिकति चार्ज चाहिँ दार्जिलिङ भन्दाखेरि कम्ती लियो र सर्भिसिङ चाहिँ त्यस्तो ओके लागेन मलाई अब चाहिँ हामी सिधै रुमतर्फतिर लागेको हो
अन्त के छ अब यस्तै छ। जाउँ ल। जति पनि बाइकको कामहरू थियो त्यति चाहिँ मैले गरेँ। अनि मेरो स्पकेट गएको रहेछ। स्पकेट गएको कारणले गर्दाखेरि चाहिँ अब मैले अहिले सेकेन्ड ह्यान्ड स्पकेट हालिरहेको छु हल्का काम चलाउको लागि। बादमा स्पकेटै चेन्ज गर्नुपर्ने रहेछ हो। अन्त अरू त के छैन, एयर फिल्टर थियो, एयर फिल्टर चेन्ज गरिहालेँ। अन्त त्यो ब्रेक लगाएको थिएन, ब्रेक चेन्ज गरेँ हो, त्यति हो। सो अब के भन्नु छ भनेदेखिलाई चाहिँ होइन, आजको भ्लगलाई पनि यसमै लगइन गर्नुपर्छ होला होइन। सो अर्को भ्लगतिर भेटौँला। यस्तै छ आजको भ्लग, कस्तो भयो के भयो होइन। आजभोलि अलिकति युट्युब लाइनमा पनि अलिकति तपाईँहरूले अलिकति सपोर्ट कम्ती गर्दै गरेको जस्तो लाग्छ मलाई हो। अन्त सपोर्टिङ अलिक कम्ती भइराखेको छ जस्तो लागिरहेछ। सो अब युट्युब लाइनमा त्यति साह्रो अब टाइम पनि दिनु सकिएन। अलिकति त अब टाइम दिनुपर्ने खासमा, एक्चुअलमा त्यो टाइम चाहिँ दिनु सकिएको छैन हो।